हेलो एवरीवन, गुड मॉर्निंग, नमस्ते, वेलकम बैक टू माय मम्मी यांकी यूट्यूब चैनल। आज चाहिँ म मर्निङ भन्दा पनि 6:30 भइसकेको छ अनि आज चाहिँ सन्डे हो। सन्डेको दिन चाहिँ अरू दिन म लेट नै उठ्छु, तर आज चाहिँ अब भाइ टिका विशेष अलिक छिट्टै उठेर घरको कामहरू गर्नु पर्यो भनेर, अनि आज चाहिँ म एकदमै बिजी सेड्युल छ मेरो चाहिँ, बिजी हुन्छु घरको कामहरू, अनि सँगसँगै हजुरहरूलाई पनि देखाउन मन लाग्यो। अब अलिअलि भाइटिका स्पेसल हुन्छ नै, मैले यसपालि भाइटिका पनि नमनाए पनि अनि याङ्कीको फुपूहरू चाहिँ आउनुहुन्छ, उहाँहरूले मनाउनुहुन्छ र उहाँको लागि तयारी गर्दैछु अलिअलि। अहिले चाहिँ म भर्खर उठेर केही फ्रेस पनि भएको छुइनँ, हातमुख पनि धोएको छुइनँ ब्लग स्टार्ट गर्नु पर्यो भनेर, अनि हजुरहरू सम्पूर्णलाई भाइटिकाको शुभकामना, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्ररी मनाउनु होला, दुःख सुख जस्तो भए पनि, अनि भन्दै अहिले चाहिँ म मेरो आजको मर्निङबाट स्टार्ट गर्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ म यो घरहरू सबै म क्लिन गर्न चाहन्छु अनि झाडु पोचा गर्छु। मेरो घरको गति कस्तो छ हजुरहरूलाई देखाउँछु। बाउ छोरी मेरो याङ्की त्यहाँ सुतेको छ, याङ्कीको बाउ यहाँ हुनुहुन्छ, अनि मेरो घरको गति चाहिँ यस्तो छ। यो सबै सनक्कै गरेर हजुरहरूलाई देखाउने छु मैले। जति गर्न सक्ने यहाँ चाहिँ तिहारको गीत बज्दैछ गाइज। यता चाहिँ मैले साफहरू गरिसकेँ, मैले अलि हतार हतारमै बनाएको ठिकै गरेको छु। अब योभन्दा यतिभन्दा धेर चाहिँ हुँदैन, मेरो डेली यत्तिकै हुन्छ मेरो सफाइ चाहिँ, अनि झाडु पोचाहरू पनि बिहानै गरिदिइसकेँ, किचनलाई पनि अलिअलि हुँदैसम्मको सफाइ गरिदिइसकेँ। मलाई चाहिँ जुखाम लागेको छ धेरै, मैले टिका नलाए पनि याङ्कीको फुपूहरू आउने भएकोले मैले तयारी गरिदिएको हो, अनि यहाँ चाहिँ मैले चाहिँ अनि यहाँ तड्का लाउन लागेको चना र आलुलाई थौसी बनाउन लागेको। चना चाहिँ यस्तो छ, याङ्कीको बाबा खाँदै हिँड्दै हुनुहुन्छ, एकदमै बिजी छु, अनि अलिअलि केही थोरै थोरै चाहिँ मैले क्याप्चर गरौँ भनेर हजुरहरूलाई पनि देखाउँ, हाम्रो चाहिँ दिवाली कसरी सेलिब्रेसन हुँदैछ भनेर देखाउँ भनेर मात्रै हो। अनि यता मैले यो बोइल गरेर राखिसकेको छु, यो चाहिँ पनिर र मटर बनाउने भनेर मैले यसलाई अलिअलि प्याज र टमाटरलाई अलिअलि गरम गरेर अब यसलाई म अहिले ग्राइन्ड गर्छु। यो मसालेको डब्बाहरू, दुध चाहिँ यता पनि दुध छ, यता पनि दुध छ, सायद म भरे यसको खिर बनाउन सक्छु, अहिले चाहिँ फिक्स छैन। मेरो याङ्कीको बाबा चाहिँ यसरी खाँदै हुनुहुन्छ। बाबा मिर्ची पनि लगाउनु न, लाल मिर्ची पनि छ। गाइज बनिरहनु होला मेरो च्यानलमा, भिडियो स्किप नगरी हेरिदिनु होला। नयाँ साथीहरू आउनुभएको छ भने लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु होला। अहिले भर्खर स्टार्ट हुँदैछ मेरो उठेँ अनि हातमुख चाहिँ धोएकै छुइनँ गाइज, यति बेलासम्म पनि मैले सबै पकाइसक्छु अनि एकैचोटि नुहाउँछु भनेर हो। नुहाउन त म हिजो पनि नुहाएको, जुखाम पनि लागिरहेको छ पुरा, नुहाउँ किन नुहाउँ भएको छ, किनकि मैले टिकाहरू लाउने पनि होइन, मैले त खानाहरू मात्रै बनाइदिएको हो। किचनमै छु राइट नाउ, याङ्की बाबा खाँदै चल्दै हुनुहुन्छ, बनिरहनु होला हस्। मैले थौसी पकाइसकेँ, यता चाहिँ अब यो मटर आलु पकाइसकेँ, मटर पनिर बनाइसकेँ, यस्तो गरिदिन्छु फुत्तै सबै सबै बोकेर पर्र नराख्नु अरे, माइतीलाई माइतीलाई पिर्छ अरे, सबै माथि गएर फ्याट्टै फ्याँक्ने अरे, मा पर्र फ्याँकिदिनु टाढा। किन फुलवाला छ त, फुलवाला पनि लगाइदिनु लो, फुलवाला पनि छ नि त लो, त्यस्तो माथि यस्तो अड्किन्छ हो, त्यस्तो हुन्छ। दानाले सेतो लाउँछ,
दुईटा हात यस्तो त यहाँ मात्रै लाउँछ नि न उहाँ नेपालमा त लगा गर्दैन टाउकोमा के ओढाउँदैन आटाको बनाउनु पर्थ्यो होला तपाईँ दुई तिन कलर लगाइदिनु अनि नानीले एक दुई कलर लगाइदिनु रातो लगाइदिनु लाल पिला निला पिला नलाइदिनु न अरू कलर लगाइदिनु अनि तलदेखि लगाउँछ न तलदेखि माथि भयो यसको फुपूले लगाइदिनु छ अरू खुवाइदिनु पानी खुवाइदिनु अन्डा ए किसमिस छ एक दुईवटा किसमिस खुवाइदिनु सब्जी मिठाई आज त भाइको दिन लो भयो लु खुट्टामै ढोग्नु पर्छ नि लु लु बस्नु अब नानीले लगाइदिइहाल्नुहुन्छ याङ कि बिजा एक उतालो सबै फुटाउनु सबै टिपेर लानु नि पिर्छ अरे माइतीलाई धुन त हाम्रो त गोबरले धुन्छ दहीले पुसिहालेको त सबै पुसेको बिहान मैले पोचा लगाएको फुत्तै फ्याँकिदिनु लु ल अब माला लगाइदिनु पापालाई आइन दिखाइदे याङ्की गर्दैन ए हो र ए कतै लाउने है येलो पर्पल ओए ब्लू कलर लगाए देखो पर्पल नहीं ब्लू कलर पानी पिलाना खाने के लिए नहीं ब्लू कलर पर्पल है ना पर्पल है पर्पल है ओए दीदी रक्सी को तो त्यस्तो गर्थ्यो खै जोरा जोरा साथ में हां चले इसेगा अन्डा खुवाइदिनु भयो खुट्टामै पो ढोग्नु पर्छ फुल रहने दिनु
तपाईँलाई त लगाइदिएकै छैन त कान्छाले, लगाइदिनु पर्दैन हो? अँ भाइले लगाइदिन्छ। लो लो यहाँ राख्नु न, फुल यहाँ राख्नु न। एसिन यो उठाउनु एक एक दिराको, ल अहिले खिच्नु पर्छ। एसिन ल एसिन अहिले खिच्नु पर्छ। अँ ये अँ लु आउनु पुनम नानी लगाइदिनु। तेल सेल सबै त्यही होस् न अबु। अँ डिउ उठाउनु यो याङ्कीको पापाको, पुनम नानीको डिउ यहाँ ल्याएर राख्नु न। तिन बार गर्नु यहीँ हे पानी कलशमा, उहाँ हे कलशमा यसो गर्नु। अँ यस्तो दरबार जाबाट फुत्तै गर्नु न। अँ अब एक बार अब त्यो ओखर ल्याएर यहाँ ट्याङ फुटाउनु है बिचमा बसेर, यहाँ ट्याङ तोड्नु सबै लिएर जानु। अँ पुरै उठाएको फ्याँक्दो। लु अब देख्दै पनि देख्दैन ओखर। मासु खान्छ नि, मासु पनि खिलाइदिनु खिलाइदिनु। सब खाओ जो जो दे रहे हड्डी भी नहीं दाइलाई हामीले त त्यही सिक्यो, हामीले पनि त्यही सिकायो त्यही सिक्यो। आमाहरू तपाईँहरूले एउटै गर्छ कि मैले तयार गरेर राखेको थिएँ है सामानहरू जा भनेर राखीमा जान्छ। सात कलर मात्रै लगाइदिनु नानी गर्नेर, चमचम लगाइदिनु एउटा त्यो टल्कनेवाला हो यो वो त जुठा होगा ना। नहीं मैंने दूसरा भरके लाया। अच्छा पानी पिलाइदिनु। मैंने दूसरा भरके लाया, नहीं तो ठंडा भी पिला सकते, रक्सी पिलाते। खुवाइदिनु रोटी सब्जी जे जे छ सबै, त्यो किसमिसको खुवाइदिनु। लो लु बस बस भयो लु उठ्नु। स्कैनर वाला था। हाँ यही कर सकते हैं, जेब में रखते हैं। डिजिटल जमाना हो गया। मंजू दिवाली के दिन में देखा कितना भीड़ है। मैं तो नहीं गई उस साइड, मैं तो उधर से लाई अच्छा था जो मैंने लाया था। अहिले चाहिँ म एकदमै फ्री भइसकेको अवस्था, पाहुनाहरू चाहिँ जानुभयो अनि घरको कामहरू अलिअलि गर्दैछु। एकदमै घरहरू गन्दा भइसकेको थियो, बिचमा मैले टिका लगाएदेखि उता चाहिँ केही पनि देखाउन सकिनँ किनकि घरमा पाहुनाहरू भएपछि सबैको त्यस्तै हो, हजुरलाई पनि थाहै छ कस्तो बिजी हुन्छ भनेर, अनि मैले पनि केही देखाउन पाएन। अहिले चाहिँ म यहाँ सफाई कार्यक्रममा लागेको छु अनि
अब त्यस्तो देखाउनलाई अहिले चाहिँ केही छैन खास. अब टिका लगाएपछि पनि देखाउने कुरा त त्यस्तो केही हुँदैन. खाना खाने, थोडा इन्जोय गर्ने, नाच्ने गाउने थोडा त भएको थियो, तर मेरो फोनले पनि साथ दिएन. एकदमै ब्याट्री डाउन भएको कारणले डेड हुन लागेको थियो फोन. अनि त्यही भएर चाहिँ मैले यति भिडियो गर्न पाइनँ. अहिले चाहिँ म सार सबैमा लागेको छु, छ भइसकेको छ. हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु. त्योभन्दा अगाडि थोडा सा म अलिकति क्लिप देख्न चाहन्छु मेरो किचनको चाहिँ कस्तो हाल भएको छ भनेर. मेरो चाहिँ यस्तो छ, अब यो याङ्कीको पापालाई उसको बहिनीहरूले, किनकि मेरो याङ्कीको पापा चाहिँ ड्रिङ्कहरू यस्तो एल्कोहल गर्नुहरू चाहिँ ड्रिङ्क गर्नुहुन्न. अनि त्यही भएर यस्तै छ, मेरो घर हेर्नलाई लायकै छैन. यस्तो छ, खानेकुराहरूको बर्तनहरू चाहिँ धोइदिएर ठाउँ ठाउँमा उमातितिर सबैतिर राखिदिइसकेँ. अनि यो अलिअलि मिलाउनु छ. मिठाई चाहिँ हाम्रो दिवालीहरूमा चाहिँ एकदमै धेरै मिठाईहरू हुने भएकोले यसलाई सम्हाल्नु पनि पर्यो होइन. अब दिदी बहिनीले सम्झेर ल्याएको, छर छिमेकीले सम्झेर ल्याएको कुराहरू. अनि यति भन्दै अहिलेलाई चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु. मेरो काम एकदमै धेरै छ. थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो.